हरितालिका तीजको अवसरमा देशभर हिन्दू नारीहरूले भगवान शिवको पूजा आराधना गरेर हर्षोल्लासको साथ यस पर्व मनाएका छन्। एक रिपोर्ट। हरेक वर्ष भाद्र शुक्ल तृतीयको दिनमा तीज मनाउने चलन छ। मंगलबार तीजको दिन काठमाडौँको पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयहरूमा व्रतालु महिलाहरूको बाक्लो भेट रहेको थियो। हरितालिका तीजको अवसरमा पूजा आराधनाका लागि पशुपतिनाथमा पनि भक्तालु एवं व्रतालु महिलाहरूको घुइचो बाक्लो थियो। यस वर्षको तीजमा भगवान शिवको पूजा आराधना गर्दै भक्तालु एवं व्रतालु महिलाहरूले हर्षोल्लासपूर्वक मनाएका छन्। मंगलबार पशुपति नाथमा विशेष गरी व्रतालु महिलाहरूले रातो साडी र गरगहनाले सजिएर पशुपतिनाथको दर्शनका लागि लाइनमा बसेका थिए। मन्दिर आसपासमा महिलाहरू नाचगान गर्दै रमाइलो गरिरहेको दृश्यहरू पनि देख्न सकिन्छ। अन्य वर्षहरूको भन्दा यस पटक पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गरेको व्रतालु महिलाहरू बताउँछन्। अन्य समय दर्शनका लागि घण्टौ कुर्नुपर्ने समस्या भएको तर यस पटक भने 15-20 मिनटमा नै दर्शन गर्न सकिएको भन्दै खुशी प्रकट गरेका थिए। त्यस्तै पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रबर्ट अधिकारीले छलफल गरेर सबै सुरक्षाको व्यवस्थापन गरेकाले व्यवस्थापन कार्यमा कठिनाई नभएको बताउनुभयो। उहाँले क्षेत्र विकास कोषले मंगलबार दिनभरिका लागि नै सबै ढोका दर्शनार्थीका लागि खोलेको र जुन ढोकाबाट दर्शन गरेको हो सोही ढोकाबाट बाहिर निस्कने व्यवस्था मिलाएकाले व्यवस्थापनमा कठिनाई नभएको बताउनुभयो। उहाँले व्रतालुको स्वास्थ्य हेरचाहका लागि पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका अस्पतालका स्वास्थ्य कर्मीहरूको टोली खटाइएको बताउनु भयो। उहाँले व्यवस्थापन सहजताका लागि नेपाल प्रहरी र विभिन्न सामाजिक संस्थाहरू परिचालन गरिएको जानकारी दिनुभयो। तर पूर्व ढोका हुँदै बाहिरसम्म लाइन छुट्टै लाइनको व्यवस्था पनि गरियो र यो पूर्व ढोकाबाट आउने दर्शनार्थीहरू पनि पूर्वैतर्फ निस्कने गरी व्यवस्था पनि मिलाइयो भने उत्तर तथा पश्चिमतर्फबाट दर्शनको लागि प्रवेश गर्ने दर्शनार्थीहरूलाई भित्र मन्दिर प्राङ्गण पुगिसकेपछि थप चारवटा लाइनमा विभाजन गरेर एकैचोटिमा पूर्व, पश्चिम, उत्तर, दक्षिण गर्दाखेरि 8 जनालाई दर्शन गराउन किसिमको व्यवस्थापन भयो। चाड पर्वमा समन्वय गर्न र भूमिका निर्वाह गर्ने नेतृत्वदायी भूमिका खेल्ने पशुपति क्षेत्र विकास कोष भए तापनि यस संस्थासँग सरकार राख्ने आम संसार मीडिया, सामाजिक संघ संस्थाहरू, स्वयंसेवक संस्था, स्वास्थ्य संस्था सञ्चालन गर्ने अस्पताल, स्वास्थ्य शिविर, सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना आदिको समन्वयमा हुने भएकाले यो चाडपर्व सफल हुनुमा सबैको उत्तिकै भूमिका रहेको र जस सबैमा जाने पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रबर्ट अधिकारीले जानकारी दिनुभयो। आगामी दिनमा आउने चाडपर्वमा पनि साथ र सहयोगको लागि पशुपति क्षेत्र विकास कोषले सदैव अपेक्षा राख्ने बताउनुभयो। राम्रो व्यवस्था हुनुभएको जस चाहिँ हामी पशुपति क्षेत्र विकास कोष एक्लै लिन चाहन्छौँ, सबैलाई बाँड्न चाहन्छौँ। यो राम्रो भयो। अब आजको अझै पनि समय बाँकी छ, बाँकी समय पनि सौहार्दपूर्ण ढङ्गले एकदम व्यवस्थित ढङ्गले चाहिँ यो पर्व सम्पन्न होस्। त्यसको व्रत बस्नाले आफ्नो सन्तान श्रीमानको आयु वृद्धि हुनुका साथै आँटेका काम सबै पूरा हुने आशाका साथै शिव र पार्वतीको जोडी झै अटल र अमर रहोस् भन्ने अपेक्षाका साथ त्यसको व्रत बस्ने पशुपति क्षेत्र विकास कोषका पुजारी अच्युत दाहालले बताउनु भयो। हरितालिका तीजका लागि आएका भक्तजनलाई पूर्ण पात्रो गौदान सिद्धाह गर्न मदत गर्ने उहाँले बताउनु भयो। तीजको व्रत बस्नाले आफ्नो पतिको आयु वृद्धि हुने, छोराछोरीको आयु वृद्धि हुने, आँटेर सोचेका कामहरू सबै बन्ने र शिव र पारु जस्तो अटल अमर रहँ भनेर आफ्नो दम्पत्य जीवन अटल अमर रहँ भनेर यो व्रत आराधना गरिन्छ। यसलाई विधिपूर्वक बिहान कसैले खाना खाएर गरिन्छ भने कसैले नखाइकन फलफुल खाएर गरिन्छ, निधार पनि बसिन्छ र आफ्नो पतिको आयु वृद्धिको लागि गरिन्छ। आज महादेव र देवी पार्वतीको व्रत बसेर पूजा आराधना गरे पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन छ। सोमबार दल खाएर औपचारिक रूपमा शुरू भएको यो पर्व ऋषि पञ्चमीसम्म मनाइने गरिन्छ। मंगलबार तृतीयका दिन हरितालिका व्रत, चौथीका दिन गणेश पूजा र पञ्चमीका दिन स्नान
गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि पर्व समाप्त हुन्छ। यसपाली चाहिँ अब पहिलाको तुलनामा हेर्ने हो भने चाहिँ भिड एकदमै कम छ हैन। हाम्रो मेन काम भनेको चाहिँ यहाँनिर अब भिडलाई कसरी व्यवस्थापन गर्ने, कहाँनिर अब कसलाई गाह्रो भइरहेको छ उनीहरूलाई हेल्प गरिदिने हाम्रो स्काउटले गर्ने चाहिँ त्यही नै हो। यहाँ अहिले देखि पनि रहनु भएको छ, अब कति बिहानै आएर गरिरहनु भएको छ होइन, कति चाहिँ अब ड्युटी रिप्लेस गरेर जाँदै हुनुहुन्छ, फेरि अर्को ग्रुप आउँदै हुनुहुन्छ, त्यसरी नै गरिरहेको छौँ हामीले चाहिँ काम। अब आफ्नै शान्तिको लागि भनौँ न, अब हाम्रो यो संस्कृति पहिलेदेखि नै हाम्रो आमाहरूले हजुरआमाहरूले लिँदै आउनुभएको होइन, त्यो देखेर हामीलाई पनि व्रत लिनुपर्छ, राम्रो हुन्छ फ्यामिलीको लागि भनेर लिएको। हरितालिका अर्थात् तीजलाई महिलाले वर्ष दिनभरि आफूलाई परेका दुःख पीर मर्कालाई गीतका माध्यमबाट पोख्ने पर्वका रूपमा समेत लिने गरिन्छ। अविवाहित महिलाले तीजको दिन निराहार व्रत बसे महादेव जस्तै पति पाउने र विवाहित महिलाले भने परिवारको कल्याणका लागि व्रत बस्ने गर्दछन्। तीजमा देशभरका शिवालयहरूमा महिला भक्तालुहरूले भगवान शिवको पूजा आराधना गर्दै हर्षोल्लास पूर्वक मनाएका छन्। परापूर्व कालदेखि चलिआएको हाम्रो धार्मिक ऐतिहासिक एवं सांस्कृतिक कला संस्कृतिलाई जगेर्ना गर्नुका साथसाथै आगामी पुस्तामा पनि हस्तान्तरण गर्नु एकदमै जरुरी छ। क्यामेरामा सुमन भट्टराईका साथ शान्ति मगर, पासुपा क्षेत्र, काठमाडौँ।